नमस्ते। आज म फेरि तपाईहरुलाई यो कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भन्ने टपिकबाट चाहिँ केही लङ क्वेसनहरु लिएर आइसकेको छु। यो भन्दा अघिल्लो भिडियोमा पनि मैले केही लङ क्वेसनहरु गराएको थिएँ। आज पनि गराउँदै छु। लगभग आजको क्वेसनहरु गराइसक्दाखेरि यो टपिकको मेन लङ क्वेसनहरु प्राय कम्प्लिट हुन्छन् र म तपाईहरुलाई के भन्न चाहन्छु भने यो कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको सबै क्वेसनहरुमा चाहिँ के हुन्छ भने तीनवटा एंगल इक्वल टु 180 दिएको हुन्छ, यानी कि पाई रेडियन दिइरहेको हुन्छ। र कतिपय क्वेसनमा चाहिँ कसरी पनि दिएको हुन्छ भने यो तीनवटा एंगल PQR अथवा यसको ठाउँमा XYZ अथवा ABC जे पनि दिएको हुन सक्छ, अल्फा बीटा थीटा। यिनीहरु चाहिँ के हो, कुनै पनि ट्रायंगलको तीनवटा एंगल हो भनेर पनि दिइरहेको हुन सक्छ। त्यो चाहिँ तपाईहरुले याद गर्नु होला। जसरी दिए पनि यसको भनाइको मतलब एउटै हुन्छ। भनाइको मतलब इफ P Q and R are the angles of triangle भन्नाले यति कन्डिसनलाई, यो कन्डिसनलाई चाहिँ तपाईहरुले यसरी पनि दिइराख्नु हुन सक्छ। इफ P Q and R are the angles of triangle then prove that भनेर यसरी दिइराखेको हुन सक्छ। यसमा तपाईहरु कन्फ्युज हुनुपर्ने कुरा केही पनि छैन। यति बुझ्नु, P + Q + R = 180 अथवा यो पाई रेडियन हो भन्ने कुरा बुझ्नुपर्छ। त्यति भएपछि पो ठीक छ। तपाईहरुले एकताल सरस्वती क्वेशन हेर्नुहोस्, त्यसपछि म सिधै क्वेशन नम्बर 1 तर्फ गएँ। हाम्रो क्वेशन नम्बर 1 यो रहेको छ, हेर्नुहोस् है। भनेपछि के छ भने कन्डिसन के दिएको छ, इफ P + Q + R = 180 or pi radian then prove that cos Q + R - P plus cos R + P - Q plus cos P plus Q minus R = 1 + 80 भनेर भनेको छ। हामी LHS लिम। LHS मा के छ, cos Q + R - P plus cos R + P - Q plus cos P plus Q minus R छ हो। यति भइसकेपछि तपाईहरुको एउटा कन्डिसन यहाँ हाम्रो के दिएको छ भने हेर्नु है, P + Q plus R = के छ, पाई रेडियन, यानी कि 180 छ हो। भनेपछि यो P + Q = के हुन्छ, पाई रेडियन माइनस R हुन्छ, एउटा कन्डिसन। अर्को भनेको Q + R = के हुन्छ, Q + R = P माइनस पाई रेडियन माइनस P भयो। त्यस्तै P + R = पाई रेडियन माइनस Q हुन्छ। यति कुरा याद गर्नु पर्यो है। त्यस्तै अब यहाँ हेर्नु त, cos Q + R छ। cos Q + R भनेको के हो, पाई रेडियन माइनस P हो। cos Q + R भनेको पाई रेडियन माइनस P भयो। भनेपछि cos पाई रेडियन माइनस P अनि यो माइनस P जस्ता तस्तै भयो। प्लस फेरि यसमा cos R + P भनेको के हो, R + P भनेको 180 माइनस, यानी कि पाई रेडियन माइनस Q हो। भनेपछि पाई रेडियन माइनस Q जस्ता तस्तै। प्लस cos P + Q भनेको के हो, पाई रेडियन माइनस R जस्ताको तस्तै। यतिसम्म भयो। भनेपछि यसलाई के गर्न सकिन्छ, cos पाई माइनस 2P, यो पाई रेडियनको ठाउँमा माथि C नलेखिँदा पनि हुन्छ, प्लस cos पाई माइनस 2Q प्लस cos पाई माइनस 2R भयो। यतिसम्म भयो। अब यसमा के भयो, अब यो क्वाड्रेन्ट फर्मुलामा एप्लाई भयो। हेर्नु त, 180 माइनस 2P यानी कि 180 माइनस थीटा cos 180 माइनस थीटा cos 180 माइनस थीटा। भनेपछि सेकेन्ड क्वाड्रेन्ट 180 माइनस थीटा भनेपछि सेकेन्ड क्वाड्रेन्टमा cos नेगेटिभ, भनेपछि 180 मा नो चेन्ज, भनेपछि cos 2P भयो माइनस यसमा पनि cos 2Q भयो माइनस cos 2R भयो। यतिसम्म भयो। अब
अब के गरौँ भने यसबाट माइनस कमन तान्दिउँ। माइनस कमन तान्दिउँ भनेपछि cos 2p भयो प्लस cos 2q भयो प्लस cos 2r भयो। अब माइनस यसमा cos फर्स्ट सुरुको दुईटा टर्ममा cos c प्लस d को फर्मुला लगाइदिउँ। त्यो गर्दाखेरि के भयो 2 इन्टु cos 2p प्लस 2q बाई 2 इन्टु cos 2p माइनस 2q बाई 2 भयो प्लस अब यसलाई भनेको cos 2r को फर्मुला। cos 2r को फर्मुला के हुन्छ cos 2 थीटा को फर्मुला cos स्क्वायर r माइनस 1 भयो हो। अब यति भइसकेपछि माइनस जस्ता तस्तै छ 2 यो भने cos 2 कमन आयो भनेपछि 2 सँग क्यान्सल भएपछि p प्लस q भयो इन्टु cos यहाँ पनि 2 कमन आयो भनेपछि p माइनस q भयो प्लस 2 cos स्क्वायर r माइनस 1 भयो हो। अब तपाईहरुले हेर्नु है माइनस 2 cos p प्लस q भनेको के छ हाम्रो p प्लस q भनेको 180 माइनस r हो कि हैन भन्नाले पाई रेडियन माइनस r हो भनेपछि cos पाई रेडियन माइनस r भयो इन्टु cos p माइनस q जस्ता तस्तै भयो माइनस सरी प्लस 2 cos स्क्वायर r नि जस्ता तस्तै भयो माइनस 1 जस्ताको तस्तै भयो चेन्ज यहाँ मात्रै भयो भनेपछि इज इक्वल टु अब हामी के गर्दिम भने माइनसले मल्टिप्लाई गर्दिम प्लस यसलाई क्वाड्रेन्ट फर्मुलामा लगिदिम। बुझ्नुभयो नि यसमा लाँदाखेरि के भयो ठिक छ एकताल माइनसले मल्टिप्लाई नगरौँ माइनस 2 को 2 भयो तर यहाँ भने cos पाई रेडियन माइनस r भनेको 180 माइनस थीटा भनेको कुन क्वाड्रेन्टमा पर्यो सेकेन्डमा cos नेगेटिभ भनेपछि माइनस भयो 2 cos r 180 मा नो चेन्ज भनेपछि cos r भयो cos p माइनस q भयो प्लस 2 cos स्क्वायर r भयो माइनस 1 भयो। यतिसम्म बुझिन्छ भनेपछि इक्वल अब चाहिँ माइनसले मल्टिप्लाई गर्दिम गर्दाखेरि माइनस माइनस प्लस 2 cos r भयो cos p माइनस q भयो यहाँ माइनस प्लस माइनस भयो cos स्क्वायर r भयो माइनस माइनस प्लस 1 भयो हो। अब यो 1 लाई सबसे अगाडि लेख्दिम प्लस यहाँबाट 2 cos r कमन तान्दिम 2 cos r कमन आयो भनेपछि cos p माइनस q भयो भनेपछि माइनस cos r भयो। यतिसम्म बुझिन्छ भनेपछि अब के हुन्छ इज इक्वल टु 1 प्लस 2 cos r भयो इन्टु cos p माइनस q भयो भनेपछि माइनस अब यो cos r भनेको के हो हेर्नु है cos r भनेको माइनस cos r भनेको के हो cos पाई माइनस r हो कि हैन यतिसम्म बुझिन्छ भनेपछि पाई माइनस r लाई हेर्नु है पाई माइनस r भनेको के हो p प्लस q प्लस r इज इक्वल टु पाई थियो भनेपछि p प्लस q इज इक्वल टु पाई माइनस r हो। बुझ्नुभयो नि भनेपछि cos r भनेको के रहेछ त cos पाई माइनस r रहेछ cos पाई माइनस r भनेको के हो cos p प्लस q हो किनभने पाई माइनस r को भ्यालु p प्लस क्यूब छ। बुझ्नुभयो भनेपछि मैले यसलाई डाइरेक्ट लेख्थेँ प्लस cos p प्लस q रहेछ। यतिसम्म बुझ्यो भनेपछि अब इक्वल टु 1 प्लस 2 cos r इन्टु अब यसलाई cos c प्लस cos d को फर्मुला जस्तो गर्दिम भनेपछि cos p माइनस q c प्लस p प्लस q d जस्तो भयो बाई 2 भयो इन्टु cos p माइनस q माइनस p माइनस q बाई 2 भयो। अब हेर्नु है यहाँ भनेको q q क्यान्सल आउट भयो यहाँ भनेको p p क्यान्सल आउट भयो भनेपछि यहाँ अगाडि 2 पनि हुन्छ 1 प्लस 2 2 जा 4 भयो cos r भयो इन्टु p प्लस p 2p भयो डिभाइड बाई 2 गर्दाखेरि p मात्रै भयो भनेपछि cos p भयो इन्टु यहाँ cos
माइनस 2q/2 भनेपछि माइनस q भयो। अब हेर्नु है, माइनस q भनेको कुन क्वाड्रेन्ट हो? 4 क्वाड्रेन्ट। 4th क्वाड्रेन्टमा के हुन्छ? कस पोजिटिभ। कस पोजिटिभ भइदिएपछि के हुन्छ? 0 मा कस नो चेन्ज भनेपछि कस p इन्टु कस q भयो। त्यसपछि के भयो? देयरफोर LHS इज इक्वल टु RHS प्रुभ भयो। यतिसम्म भयो क्वेसन नम्बर 1 यहाँ र सल्भ भयो। हजुरहरूले हेर्न सक्नुहुन्छ। यसमा नबुझिने भन्ने केही छैन, मैले सरस्वती गराएको छु। अब क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा के छ? कन्डिसन हाम्रो सेम छ। p + q + r इज इक्वल टु पाई रेडियन छ भनेपछि प्रुभ गर्नुपर्ने के छ? cos स्क्वायर p माइनस cos स्क्वायर q माइनस cos स्क्वायर r इज इक्वल टु 2 cos p sin q sin r माइनस 1 भनेर प्रुभ गर्नुपर्ने छ। भनेपछि अब यसलाई के गर्नु भने हामी LHS लिदिउँ। cos स्क्वायर p माइनस cos स्क्वायर q माइनस cos स्क्वायर r भयो। अब यसलाई के गरौँ भने 2/2 गरौँ। cos स्क्वायर p माइनस cos स्क्वायर q माइनस cos स्क्वायर r भयो हो। यतिसम्म भएपछि माथि 2 ले मल्टिप्लाई गरिदिउँ। 1/2 भयो भनेपछि 2 cos स्क्वायर p माइनस 2 cos स्क्वायर q माइनस 2 cos स्क्वायर r भयो। अब तपाईहरुले एउटा फर्मुला के छ भने हाम्रो यहाँ हेर्नु त, अघिल्लो च्याप्टरमा नि पढेको cos 2 थीटा इज इक्वल टु के छ? 2 cos स्क्वायर थीटा माइनस 1 छ भनेपछि यो के हुन्छ? 2 cos स्क्वायर थीटा इज इक्वल टु के हुन्छ? cos 2 थीटा प्लस 1 हुन्छ। यो कुरा याद गर्नु है, cos 2 थीटा प्लस 1 भनेपछि 1/2 2 cos स्क्वायर p भनेपछि के हुन्छ? 2 cos स्क्वायर थीटा इज इक्वल टु cos 2p प्लस 1 भयो माइनस यो भनेको सेम 2 cos स्क्वायर q को फर्मुला cos 2q माइनस 1 cos 2q माइनस 1 किनभने माइनसले मल्टिप्लाई भएर त्यति भयो माइनस cos 2r माइनस 1 भयो। यो पनि बुझिन्छ नि हैन? भनेपछि प्लस 1 माइनस 1 क्यान्सल आउट भयो इज इक्वल टु 1/2 भयो cos 2p माइनस cos 2q माइनस cos 2r माइनस 1 भयो। यतिसम्म भइरहँदाखेरि अब 1/2 भयो भनेपछि फर्स्टको cos c माइनस cos d को फर्मुला के हुन्छ? 2 इन्टु sin c प्लस d/2 यानी कि 2p प्लस 2q/2 इन्टु sin d 2q माइनस 2p/2 भयो। त्यस पछाडि यो cos 2r को फर्मुला के हुन्छ? माइनस 1 माइनस 2 sin स्क्वायर r भयो। यो माइनस 1 जस्ताको तस्तै बुझिन्छ नि हैन? उतापट्टि माइनस 1 छ भनेपछि 1/2 भयो 2 sin 2 कमन आयो भनेपछि p प्लस q भयो sin q माइनस p भयो। यो माइनस 1 भयो माइनस 1 इन्टु माइनस 1 गर्दाखेरि माइनस 2 भयो माइनस माइनस प्लस 2 sin स्क्वायर r भयो। यतिसम्म बुझिन्छ। त्यस पछाडिको अब हाम्रो स्टेप छ इज इक्वल टु यो 2 ले 1/2 ले भित्र मल्टिप्लाई गर्दिउँ। गर्दाखेरि के भयो? यो sin p प्लस q भनेको के हो? p प्लस q भनेको पाई रेडियन माइनस r हो भनेपछि यसलाई के गर्न मिल्यो? sin पाई रेडियन माइनस r गर्दिन मिल्यो। यो p प्लस q लाई यो 2 क्यान्सल आउट भइसकेछ भनेपछि sin q माइनस p भयो भनेपछि यो 2 र यो 2 क्यान्सल आउट भएर 1/2 ले मल्टिप्लाई गर्दाखेरि माइनस 1 मात्रै भयो प्लस यो sin स्क्वायर r मात्रै बाँकी रह्यो। यतिसम्म बुझिन्छ। भनेपछि अब यो भनेको के हो? sin r भयो पाई रेडियन माइनस r भनेको r मात्रै भयो sin
क्यू माइनस पी भयो प्लस साइन स्क्वायर आर भयो माइनस 1 भयो। यतिसम्म पनि बुझिन्छ। त्यस पछाडि भनेको अब इक्वल टु यहाँबाट हाम्रो के कमन आयो साइन आर कमन आयो बाँकी रह्यो साइन क्यू माइनस पी बाँकी रह्यो भनेपछि प्लस यहाँ साइन आर बाँकी रहन्छ। साइन आर भनेको के हो साइन पाई रेडियन माइनस आर हो कि होइन किनभने सेकेन्ड क्वाड्रेन्टमा पर्छ। त्यस पछाडि त्यसको फर्मुला लाउँदा साइन आर नै हुन्छ माइनस 1 भयो। यति हो भनेपछि यो साइन आरले चाहिँ यो ब्राकेटलाई मात्र मल्टिप्लाई गरेको छ माइनस 1 लाई मल्टिप्लाई गरेको छैन। यो कुरा बुझ्नु पर्यो। भनेपछि साइन आर भयो साइन क्यू माइनस पी भयो। अब यो साइन पाई रेडियन माइनस आर भनेको पाई रेडियन माइनस आर भनेको पी प्लस क्यू हो कि होइन हो नि त होइन प्लस साइन पी प्लस क्यू भयो माइनस 1 भयो। अब इक्वल टु साइन आर भयो साइन आर भयो भनेपछि अब यसको के हुन्छ साइन सी प्लस साइन डी को फर्मुला गर्दाखेरि 2 इन्टु साइन क्यू माइनस पी प्लस क्यू बाई 2 भयो इन्टु हेर्नु है कोस क्यू माइनस पी यो भनेको सी भयो माइनस पी माइनस क्यू बाई 2 भयो माइनस 1 जस्ताको जस्तै छ। भनेपछि इक्वल टु यो 2 भनेको अगाडि आयो 2 भयो साइन आर भयो भनेपछि यो पी र पी क्यान्सल आउट भयो 2q भयो 2q डिभाइड बाई 2 गर्दाखेरि q मात्रै भयो भनेपछि साइन q भयो इन्टु अब यहाँ पनि के भयो q क्यान्सल आउट भयो भनेपछि माइनस 2p भयो 2p डिभाइड बाई 2 गर्दाखेरि के भयो माइनस अरे कस माइनस पी भयो कस माइनस पी भनेको कुन हो फोर्थ क्वाड्रेन्टमा त्यस भएर के भयो कस पी मात्रै भयो भनेपछि माइनस 1 जस्ता तस्तै त्यसपछि प्रुभ भयो। अब तपाईहरुले हेर्नु है यो स्टेप बुझिएन भने मैले यहाँनेर गर्दै भनेपछि कस यो काटेर के भयो 2p माइनस 2p बाई 2 भयो इक्वल टु कस माइनस पी भयो कस माइनस पी भनेको के हो कस पी हो। यति हो यो पनि बुझ्यो मलाई लागेसम्म तपाईहरुले डिटेलमा हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 3 हेर्नु त के छ 2 इन्टु साइन क्यू बाई 2 प्लस साइन आर बाई 2 इन्टु साइन क्यू बाई 2 माइनस साइन आर बाई 2 माइनस कस पी इक्वल टु यति प्रुभ गर्नुपर्ने छ। मैले एलएचएस लिएँ एलएचएस लिँदाखेरि सानो सिम्प्लिफाई गरेर मैले एकैचोटि लिएको छु हेर्नु होला। यो भनेको साइन क्यू बाई 2 प्लस साइन आर बाई 2 इन्टु साइन क्यू बाई 2 प्लस माइनस साइन आर बाई 2 भनेको प्लस माइनस ए प्लस बी ए माइनस बी भएर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा आयो। त्यही भएर साइन स्क्वायर क्यू बाई 2 माइनस साइन स्क्वायर आर बाई 2 भयो। त्यही भएर 2 ले पनि मल्टिप्लाई गरिदिएर 2 साइन स्क्वायर क्यू बाई 2 माइनस 2 साइन स्क्वायर आर बाई 2 गरेर मैले यहाँसम्म एकैचोटि डाइरेक्ट गरिदिएको छु माइनस कस पी भयो। अब यो 2 साइन स्क्वायर क्यू बाई 2 भनेको के हो फर्मुला छ नि एउटा हाम्रो कस 2 थीटा इक्वल टु के थियो 1 माइनस 2 साइन स्क्वायर थीटा हुन्थ्यो भनेपछि यो यता आउँदाखेरि साइन स्क्वायर थीटा इक्वल टु के हुन्थ्यो 1 माइनस कस 2 थीटा हुन्थ्यो। यो फर्मुला थियो नि हाम्रो हैन ठ्याक्कै यही फर्मुला हामी एप्लाई गर्दियौं भनेपछि 2 साइन स्क्वायर थीटा बाई 2 सरी यहाँ थीटा मात्रै हुन्छ यो भने सब मल्टिपल फर्मुला हो थीटा बाई 2 भनेपछि 2 साइन स्क्वायर थीटा बाई 2 भने के हो 1 माइनस कस थीटा भनेपछि 1 माइनस कस क्यू हो माइनस 1 माइनस माइनस प्लस भयो कस आर भयो माइनस कस पी भयो। यति भयो है
अब यसमा भनेको हामीले के क्यान्सल आउट गर्न मिल्यो 1 र 1 क्यान्सल आउट गर्न मिल्यो भनेपछि अब हाम्रो के बाँकी रह्यो cos r पोजिटिभ छ अगाडि लेख्दिउँ माइनस cos q माइनस cos p भयो भनेपछि अब तपाईहरुले हेर्नु होला यो भने के हो cos c माइनस cos d वाला फर्मुला राख्दिउँ भनेपछि 2 इन्टु cos r प्लस q बाई 2 भयो इन्टु cos सरी sin q माइनस r बाई 2 भयो माइनस अब यो भनेको के हो cos p भनेको के हो टू इन्टु cos स्क्वायर p बाई 2 माइनस 1 हुन्थ्यो भने प्लस 1 भयो यतिसम्म हामीले गर्न सकिन्छ बुझ्यो हैन त यो भनेको यति भाग भनेको cos c माइनस cos d को फर्मुला राख्यो cos c माइनस cos d को फर्मुला 2 sin c प्लस d बाई 2 इन्टु sin d माइनस c बाई 2 हुन्छ भनेपछि यो भनेको cos p को सब मल्टिपल वाला फर्मुला भनेपछि cos थीटा को सब मल्टिपल वाला फर्मुला के हुन्छ 2 cos स्क्वायर थीटा बाई 2 माइनस 1 हुन्थ्यो तर यहाँ माइनस भएकोले माइनसले मल्टिप्लाई गर्दाखेरि माइनस 2 cos स्क्वायर p बाई 2 भयो प्लस 1 भयो यतिसम्म बुझ्यो मलाई लागेसम्म भनेपछि इक्वल टु हेर्नु है प्लस 1 लाई अगाडि लेखियो 1 प्लस अब यो भागलाई लेख्यो 2 sin r प्लस q बाई 2 इन्टु sin q माइनस r बाई 2 माइनस 2 cos स्क्वायर p बाई 2 भयो मैले यहाँ सानो कुरा लेख्न छुटेछु त्यही भएर मैले यहाँ गर्दैछु अब हेर्नु होला भनेपछि हाम्रो कन्डिसन के छ भने p प्लस q प्लस r इक्वल टु के छ पाई रेडियन छ हो पाई रेडियन भइसकेपछि हाम्रो r प्लस q इक्वल टु के भयो पाई रेडियन माइनस p भयो होललाई सबलाई डिभाइड गरिदिँदैछौँ डिभाइड बाई 2 गरिदिउँ भनेपछि r बाई r प्लस q बाई 2 इक्वल टु के भयो पाई रेडियन बाई 2 माइनस p बाई 2 भयो अथवा एउटा यो पनि हुने भयो अर्को r बाई 2 प्लस q बाई 2 इक्वल टु के हुने भयो पाई रेडियन बाई 2 माइनस p बाई 2 हुने भयो भनेपछि हाम्रो यहाँ के छ r प्लस q बाई 2 r प्लस q बाई 2 भने के हो पाई रेडियन बाई 2 माइनस p बाई 2 हो यति कुरा बुझ्नु पर्यो है भनेपछि इक्वल टु के हुने भयो 1 प्लस 2 इन्टु साइन पाई रेडियन बाई 2 माइनस p बाई 2 हुने भयो इन्टु साइन q माइनस r बाई 2 माइनस 2 cos स्क्वायर p बाई 2 हुने भयो यतिसम्म पनि बुझिन्छ भनेपछि इक्वल टु 1 प्लस 2 इन्टु यो भनेको फर्स्ट क्वाड्रेन्टमा पर क्वाड्रेन्ट फर्मुलामा पाई रेडियन बाई 2 भनेको 90 माइनस 90 भयो 90 माइनस थीटा जस्तो भयो भनेपछि cos p बाई 2 भयो इन्टु साइन q माइनस r बाई 2 भयो माइनस 2 cos स्क्वायर p बाई 2 भयो यतिसम्म सबले बुझिन्छ अनि इक्वल टु 1 प्लस 2 cos p बाई 2 हाम्रो कमन आयो यहाँ र यहाँबाट इन्टु साइन q माइनस r बाई 2 भयो माइनस cos p बाई 2 बाँकी थियो नि हैन यहाँ भनेपछि ठिक छ p बाई 2 भयो अब हेर्नु है सुरुमा cos p बाई 2 भनेको के हो cos पाई रेडियन बाई सरी साइन पाई रेडियन बाई 2 माइनस p बाई 2 हो कि हैन हो किनभने यो फर्स्ट क्वाड्रेन्टमा पर्यो फर्स्ट क्वाड्रेन्टमा यसको फर्मुला के हुन्छ साइन भनेको पोजिटिभ हुन्छ साइन 90 मा चेन्ज भएर cos हुन्छ थीटाको थीटा p बाई 2 यति हुन्छ भनेपछि cos p बाई 2 लाई यो लेख्न मिल्यो भनेपछि यो भनेको के हो पाई रेडियन बाई 2 माइनस p बाई 2 भनेको के हो पाई रेडियन बाई 2 माइनस p बाई 2 भनेको r प्लस q बाई 2 हो भनेपछि साइन r प्लस q बाई 2 हो
यो लेख्न मिल्यो होइन, बुझ्नुभयो नि। भनेपछि cos p/2 लाई हामीले sin r + q/2 लेख्न मिल्यो हैन त। भनेपछि इक्वल टु के भयो 1 + 2 cos p/2 जस्ता तस्तै भयो sin q - r/2 minus sin q + r/2 लेख्न मिल्यो हैन। अब के गरौँ भने 1 + 2 cos p/2 भयो अनि यसलाई भनेको c जस्तो मान्दिम, यसलाई भनेको d जस्तो मान्दिम। भनेपछि हाम्रो फर्मुला के भयो 2 * sin q - r/2 plus q + r/2 whole by 2 भयो इन्टु cos q - r/2 minus q + r/2 को whole by 2 भयो हैन। यतिसम्म पनि बुझ्यो। अब तपाईहरुले हेर्नु यो टर्म भनेको के छ q - r/2 plus q + r/2 को whole by 2 छ हो कि हैन। यो भनेको हेर्नु है, अब यसलाई सिम्प्लिफाई गर्दाखेरि के भयो माथि भनेको एलसीएम लिम 2 भयो भनेपछि q - r plus q + r भयो whole by 2 भयो हो। यतिसम्म बुझिन्छ। भनेपछि r r क्यान्सल आउट भयो भनेपछि 2q/2/2 भयो। बुझिन्छ नि, यो 2 भयो यहाँ भनेपछि यो 2 र यो 2 क्यान्सल आउट भयो भनेपछि q/2 हाम्रो यो आयो। भनेपछि यति भनेको के रहेछ त हाम्रो q/2 रहेछ। त्यस्तै गरी अर्को सेकेन्डमा के छ q - r/2 minus q + r/2 को whole by 2 छ हो। यसलाई के गर्न मिल्यो भने माथि एलसीएम लिम 2 भयो q - r minus q minus r भयो whole by 2 भयो भनेपछि minus q plus q क्यान्सल आउट भयो भनेपछि -r minus 2r भयो by 2 whole by 2 भयो 2 2 क्यान्सल आउट भयो भनेपछि -r/2 भयो हो। अब हेर्नु है यति गर्न मिल्यो -r/2 यसलाई भनेको q/2 गर्न मिल्यो। बुझिन्छ नि, बुझ्नुपर्ने हो। यहाँदेखि फर्स्टको यति सेकेन्डको भयो हो। यति भइसकेपछि के गर्न मिल्यो 1 + 2 cos p/2 भयो इन्टु यो 2 र यो 2 मल्टिप्लाई गर्दा डाइरेक्ट 4 लेख्दिम sin q/2 भयो इन्टु cos -r/2 भयो। यो -r/2 भनेपछि त्यसलाई के जस्तो मान्दिम थीटा जस्तो मान्दिम भनेपछि के भयो माइनस थीटा भयो भनेपछि cos p/2 sin q/2 सरी यहाँ माइनस हुँदाखेरि यहाँ चाहिँ cos हुन्छ नि त हैन, cos हुन्छ यहाँ भनेको sin हुन्छ है। यो भनेको sin भयो यो भनेको cos भयो भनेपछि cos भयो यो इन्टु अब sin माइनस थीटा भनेको के हो त माइनस sin थीटा हो नि हैन। भनेपछि यो माइनसले अगाडि मल्टिप्लाई गर्दा के भयो -4 cos p/2 cos q/2 इन्टु sin r/2 भयो। बुझ्नुभयो नि हैन। यहाँनिर फर्मुला मिस्टेक भएको रहेछ। sin c - sin d को फर्मुला भनेको त cos c + d/2 इन्टु sin c - d/2 हो नि त हैन। हामीले चाहिँ के लेखेको छ sin c cos c sin c + d/2 इन्टु sin c - d/2 लेखेछ। त्यो मिस्टेक भएछ। हाम्रो मेन फर्मुला भनेको यो र यो पनि तपाईहरुले डिटेलमा हेर्नु होला। यो हो क्वेशन नम्बर 3। अब हामी जाँदैछौँ क्वेशन नम्बर 4 तर्फ। अब क्वेशन नम्बर 3 के छ भने हेर्नुहोस् cos p/sin q इन्टु sin r प्लस cos q/sin r sin p cos r/sin p sin q छ। हाम्रो कन्डिसन सेम छ हो। यसको सिधै हामी एलएचएस लियौँ। एलएचएस लियो भनेपछि के छ एलएचएस जस्ता जस्तै भयो। यो तीनटैबाट हामीले एलसीएम लियौँ। एलसीएम लिँदाखेरि के भयो sin p sin q sin r। बुझ्नुभयो नि, यो तीनटैको एलसीएम यति हुन्छ हो। किनभने तीनटैबाट कमन आउने यति नै हो। भनेपछि अब
यसलाई यसले डिभाइड गरौँ। फर्स्टको तलको टर्मले डिभाइड गर्दाखेरि कति बाँकी रह्यो? साइन पी बाँकी रह्यो भनेपछि त्यसले माथि डिभाइड गर्दाखेरि कस पी साइन पी भयो प्लस सेम यसमा पनि कस क्युब साइन क्युब भयो प्लस कस आर साइन आर भयो हो। अब हामी यसलाई के गरौँ भने तलमाथि नै 2 ले मल्टिप्लाई गरिदिउँ, यी नै गरिदिउँ, केही फरक पर्दैन। भनेपछि यो के भयो? 2 कस पी साइन पी हुन्छ प्लस 2 कस क्युब साइन क्युब हुन्छ प्लस 2 कस आर साइन आर भयो होल बाई 2 साइन पी साइन क्युब साइन आर हुन्छ हो। यति भएपछि यो माथिको फर्मुला के भयो हेर्नु त? 2 साइन 2p साइन 2q साइन 2r को फर्मुला हो नि हैन? भनेपछि साइन 2p भयो प्लस साइन 2q भयो प्लस यो जस्ता तस्तै गरिदिउँ 2 कस आर इन्टु साइन आर भयो हो। होल बाई के छ? 2 इन्टु साइन पी साइन क्यू साइन आर छ। बुझ्नु पनि यतिसम्म छ। भनेपछि अब यो माथिको टर्ममा हेर्नु त, यो फर्स्ट दुईटा टर्म भनेको के हो? साइन सी प्लस साइन डी जस्तो भयो नि त हैन? भनेपछि यसलाई के हुन्छ अब हामीले गर्दाखेरि? यसको फर्मुला 2 साइन सी प्लस डी अथवा 2p प्लस 2q बाई 2 इन्टु कस 2p माइनस 2q बाई 2 हुन्छ प्लस 2 कस आर इन्टु साइन आर भयो होल बाईमा के भयो? 2 साइन पी साइन क्यू साइन आर भयो हो। अब यसमा हेर्नु है, यो भनेपछि 2 साइन के भयो? पी प्लस क्यू भयो कस पी माइनस क्यू भयो प्लस 2 साइन आर कस आर भयो होल डिवाइड बाई 2 साइन पी साइन क्यू इन्टु साइन आर भयो हो। यतिसम्म भयो। भनेपछि अब यहाँनिर हेर्नु त, पी प्लस क्यू प्लस आर इजकल टु पाई रेडियन छ भनेपछि पी प्लस क्यू इजकल टु के हुन्छ? पाई रेडियन माइनस आर हुने भयो हो। भनेपछि यहाँ पी प्लस क्यू इजकल टु के लेख्न मिल्यो? पाई रेडियन माइनस आर लेख्न मिल्यो। भनेपछि 2 साइन पाई रेडियन माइनस आर भयो इन्टु कस पी माइनस क्यू भयो प्लस 2 साइन आर कस आर हुन्छ होल बाई 2 साइन पी इन्टु साइन क्यू इन्टु साइन आर भयो। अब हेर्नु है, यो भनेको के हो? साइन पाई रेडियन माइनस आर भनेको साइन आर हो नि हैन? भनेपछि यो साइन सेकेन्ड क्वाड्रेन्टमा पर्यो, त्यही भएर यो साइन आर भयो। यो 2 साइन आर र यो 2 साइन आर कमन आयो, 2 साइन आर कमन आयो भनेपछि कस पी माइनस क्यू बाँकी रह्यो प्लस कस आर बाँकी रह्यो हो होल बाई 2 साइन पी साइन क्यू साइन आर बाँकी रह्यो हो। यति बाँकी रहन्छ भनेपछि 2 क्यान्सल आउट भयो, साइन आर क्यान्सल आउट भयो। अब बाँकी के रह्यो भनेपछि कस पी माइनस क्यू प्लस कस आर। बाँकी के रह्यो भन्नुहुन्छ भने कस पी माइनस क्यू प्लस कस आर बाँकी रह्यो बाई साइन पी इन्टु साइन क्यू बाँकी रह्यो। यति नै बाँकी रह्यो होइन त? किनभने 2 साइन आर र 2 साइन आर हाम्रो क्यान्सल आउट भएको छ। अब फेरि हेर्नु है, यो कस आर भनेको के हो? कस आर भनेको माइनस कस पाई माइनस आर हो कि होइन? हो नि होइन?
किनभने यो सेकेन्ड क्वाड्रेन्टमा पर्छ। सेकेन्ड क्वाड्रेन्टमा cos पाई माइनस आर भनेको माइनस cos आर हुन्छ, भनेपछि माइनस माइनस क्यान्सल आउट भएर cos आर मात्रै बाँकी रहन्छ। भनेपछि अब यसलाई माइनस cos, अब यो पाई माइनस आर भनेको के हो, p प्लस क्यू प्लस आर इजिकल टु पाई छ भनेपछि p प्लस क्यू इजिकल टु के हुन्छ, पाई माइनस आर हुन्छ। भनेपछि यो पाई माइनस आर भनेको के हो, p प्लस क्यू हो। भनेपछि cos p प्लस क्यू भयो। भनेपछि cos p माइनस क्यू माइनस cos p प्लस क्यू भयो हो। यदि भएपछि होल डिभाइड बाई साइन p इन्टु साइन क्यू भयो हो। यतिसम्म नै बुझिन्छ। भनेपछि माथिको फर्मुला के हुन्छ त, cos c माइनस cos d को फर्मुला के हुन्छ, 2 इन्टु साइन p माइनस क्यू प्लस क्यू, यानी कि साइन c प्लस d बाई 2 इन्टु साइन d p प्लस क्यू, d माइनस c p माइनस माइनस प्लस क्यू डिभाइड बाई 2 हुन्छ। होल डिभाइड बाई के छ, साइन p इन्टु साइन क्यू छ हो। भनेपछि क्यू क्यू क्यान्सल आउट भयो, यहाँ p क्यान्सल आउट भयो। भनेपछि यहाँ के भयो, 2 इन्टु 2p भयो, 2p डिभाइड बाई 2 गर्दाखेरि p मात्रै बाँकी रह्यो। भनेपछि साइन p इन्टु साइन क्यू भयो, होल बाई साइन p इन्टु साइन क्यू भयो। क्यान्सल आउट क्यान्सल आउट क्यान्सल आउट, भनेपछि इजिकल टु 2 मात्रै बाँकी रह्यो। देयरफोर LHS इजिकल टु RHS प्रुभ भयो। यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँदेखि स्टार्ट भयो, यहाँदेखि स्टार्ट भएर चाहिँ तपाईँहरूको यहाँ आएर इन्ड भयो। यो भयो क्वेसन नम्बर 4। त्यस्तै क्वेसन नम्बर 3 हेर्नुहुन्छ, डिटेलमा सक्नुहुन्छ। क्वेसन नम्बर 3 भयो। त्यस्तै क्वेसन नम्बर 2 भयो। यो भनेको -1 हो। यो भयो क्वेसन नम्बर 1। ठिक छ, यो टपिकको मैले इम्पोर्टेन्ट क्वेसनहरू, इक्जाममा आउन सक्ने पोसिबल क्वेसनहरू यो भिडियो र योभन्दा अघिल्लो भिडियोमा गएर मैले कम्प्लिट गरेको छु। र तपाईहरुले यहाँ एउटा ध्यान दिनुपर्ने कुरा के हुन्छ भने यो p प्लस q प्लस r इक्वल टु 180 अथवा पाई रेडियन दिएको हुन्छ भनेपछि कुनै कुनैमा चाहिँ के हुन्छ भने त्यो तीनवटा एंगल भनेको चाहिँ कुनै पनि ट्रायंगलको एंगलहरु हो भनेपछि त्यो प्रुफ गर भनेर दिएको हुन सक्छ। मैले अघि सुरुमा तपाईहरुलाई देखाए, त्यसमा कुनै हात्तिनुपर्ने अवस्था छैन, यो पनि इजिली गर्न सक्नुहुन्छ। र मलाई लागेसम्म मैले इजी तरिकाले एकदम सजिलो तरिकाले बुझाउने कोसिस गरेको छु। सायद बुझ्नु भएको छ होला। यदि बुझ्नु भएको छैन भने हजुरहरुले कमेन्ट गर्न सक्नु हुनेछ। ठीक छ, भोलिदेखि हामी ट्रिगोनोमेट्रीकै अर्को कुनै नयाँ टपिक लिएर आउनेछौँ। र आजदेखि भन्दा नि यो भिडियोदेखि चाहिँ तपाईहरुको कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटीज भन्ने च्याप्टरको लङ क्वेसनहरु कम्प्लिट भएको छ। यसबाट सर्ट क्वेसनहरु भनेको सोध्दैन, लगभग अहिलेसम्म सोधेको छैन होला। सोधिहाले पनि यो लङ क्वेसनको कन्सेप्ट जानिसकेपछि सर्ट क्वेसन पनि इजिली गर्न सकिन्छ। र यति भन्दै धन्यवाद, नमस्ते।